नमस्कार म तेज प्रसाद काफले आज म कक्षा आठको नेपाली विषयको पाठ्य पुस्तकमा समावेश गरिएको विषय शब्द भण्डार र यस अन्तर्गत पनि पर्यायवाची विपरीतार्थी र श्रुतिसम्म विद्यार्थी शब्दका बारेमा चर्चा र परिचर्चा गर्नेछु हुन्छ त लागौँ है त विषयतिर त आजको हाम्रो विषय रहेको छ शब्द भण्डार यस अन्तर्गत पहिलो विषय रहेको छ हाम्रो पर्यायवाची अब कस्ता शब्दहरूलाई हामी पर्यायवाची शब्द भन्छौँ यसको बारेमा हामी चर्चा गर्नेछौँ मैले केही शब्दहरू यहाँ टिपेर लिएर आएको छु म तपाईँहरूलाई छु साथसाथै नेपाली शब्दकोशमा सबैभन्दा धेरै प्राप्त हुने शब्दहरू पर्यायवाची शब्दहरू हुन् उस्तै उस्तै अर्थ दिने शब्दहरू हुन् है त्यसो त संस्कृत साहित्यमा अमरकोश जुन पर्यायवाची शब्द भण्डारकै एउटा पुस्तक हो होइन त्यहाँबाट हामीले धेरै शब्दहरू लिइरहेका हुन्छौँ त लागौँ त्यतैतिर अब म सुरुवात गर्छु केही शब्द टिप्छु म देखाउँछु तपाईँहरूलाई यहाँ जस्तो हेर्नुहोस् देश शब्द है यसै गरी ध्वनि यसै गरी वृक्ष यसै गरी विशाल यसै गरी निधार के हुन्छ होला त देश शब्दको ल भन्नुहोस् त हामी मुलुक भन्न सक्छौँ है यसै गरी राष्ट्र भन्न सक्छौँ होइन यसै गरी ध्वनिको आवाज अनि वृक्षको रुख भन्न सक्छौँ हामी होइन यसै गरी विशालको ठुलो है अनि निधारको ललाट है हामी मस्तक पनि भन्न सक्छौँ अरू पनि केही शब्दहरू हेरौँ म देखाउन चाहन्छु यहाँ जस्तो शब्द आयो अर्को तात्पर्य है श्रम अनि विगत अवगत अनि गौरव अनि गुरु अब यी शब्दको पनि अर्थ लेखौँ के हुन्छ होला हेर्नुहोस् तात्पर्य भनेको के हुन्छ होला अर्थ है यसको तात्पर्य के हो भन्दा अर्थ भन्ने भयो है श्रम भनेको मिहिनेत मिहिनेत अनि विगत भनेको बितेको है अनि अवगत भनेको जानकारी है अनि गौरव भनेको के होला इज्जत यसै गरी गुरु भनेको आचार्य अथवा हामी शिक्षक पनि भन्न सक्छौँ है यी शब्दहरू भए पर्यायवाची शब्द अरू पनि छन् म तपाईँहरूलाई लेखेर देखाउँछु अरू पनि जस्तो पर्यावाची शब्दकै मैले गरिरहेको छु है यसैलाई निरन्तरता दिइरहेको छु जस्तो पर्यावाची शब्दकै क्रमशः भनेर भन्न खोजेको मैले यहाँनिर है यो जस्तो शब्द दियो अर्को अकिञ्चन है यसै गरी अर्को शब्द छ तह त्यसै गरी अर्को शब्द छ किन्ज अनि अर्को शब्द छ साथी अनि अर्को शब्द छ कपोल कल पित है अब यी शब्दको पर्यावाची शब्द लेखौँ है त्यो के के हुन्छ होला हेरौँ जस्तै अकिञ्चनको अर्थ दरिद्र तह भनेको स्तर वा श्रेणी अनि पुञ्ज भनेको रास थुप्रो पनि भन्न सकियो समूह बुझाउने साथी भनेको भन्नुहोस् त के होला सहेली है अर्को अर्थमा हामी मित्र पनि भन्न सक्छौँ है अनि कपोलकल्पित भनेको मनगणन्ते निराधार भन्ने अर्थ है त यसै गरी पनि शब्द लिउँ अर्को शब्द रह्यो समाधान अमूल्य प्रसिद्ध यन्त्र र अर्को शब्द रह्यो मस्तिष्क त समाधानको अर्थ के हुन्छ होला समाधानको अर्थ निदान है अमूल्य भनेको अनमोल है प्रसिद्ध भनेको प्रख्यात अनि यसै गरी यन्त्र भनेको उपकरण हामी मेसिन पनि भन्न सक्छौँ है अनि मस्तिष्क भनेको दिमाग वा मगज यसरी हामीले उस्तै उस्तै अर्थ दिने अब यो आधारले हामीले भन्न सकियो नि होइन त उस्तै उस्तै अर्थ दिने शब्दलाई हामी पर्यायवाची शब्द भन्दा रहेछौँ त्यसो भए फेरि अगाडि आउँ है त एकचोटि हेर्नुहोस् हामीले यहाँ भनेका छौँ पर्यायवाची शब्द भनेको के अब हामी भन्न सक्छौँ नि होइन पर्यायवाची शब्द भनेको उस्तै उस्तै अर्थ दिने शब्दहरूलाई हामी पर्यायवाची शब्द भन्दा रहेछौँ है तपाईँहरूको पाठ्य पुस्तकमा प्रत्येक पाठमा शब्द भण्डारको ज्ञानको लागि है पर्यायवाची शब्दहरू दिइएको छ मैले त्यहाँबाट केही नमुनाहरू यहाँ टिपेर लिएर आएको हुँ र पर्यायवाची शब्दको धारणा यहाँ दिन खोजेको हुँ वास्तवमा भाषा सिक्ने भनेको शब्दसँग खेल्नु हो हामीले जति धेरै शब्दको ज्ञान गर्न सक्यौँ अथवा शब्द भण्डारको हामीसँग जति वृद्धि भयो वास्तवमा हाम्रो लेखाइ अनि हाम्रो बोलाइ सबै राम्रो हुन्छ जब हामीसँग शब्द नै भएन भने हामीले के बोल्ने के लेख्ने त्यसैले पढ्ने बेलामा अथवा ज्ञान आर्जन गर्ने बेलामा शब्दलाई विशेष ख्याल गर्नु आवश्यक हुन्छ है त मैले यति कुरा गरेँ अबको हाम्रो यसलाई दुई नम्बर भनौँ र दुई नम्बरमा रहेको छ विपरीतार्थी अब शब्दकोशमा तपाईँहरूले जति पर्यायवाची शब्द पाउनुहुन्छ त्यति विपरीतार्थी शब्द पाइँदैन के हो त विपरीतार्थी शब्द भनेको इसको बारे मा पनी। आ, मा रहूं। के सब्द है त यसको बारेमा पनि चर्चा गरिहालौँ म देखाउँछु यहाँ लेखेर केही नमुनाहरू जस्तै हेरौँ शब्द दियो वर्षा है अर्को शब्द दियो टापु अनि अर्को शब्द दियो पवित्र है यसै गरी अर्को शब्द दियो स्वर्ग अनि अर्को शब्द दियो सक्रिय है अब यी शब्दका विपरीतार्थक शब्दहरू के हुँदो रहेछन् तिनको छलफल गरौँ है त जस्तै वर्षाको हेँद है त टापुको के होला मैदान अनि पवित्रको अपवित्र है अनि स्वर्गको के होला नरक अनि सक्रियको के होला निष्क्रिय अब यति आधारले हामी भन्न सक्छौँ त के हो त विपरीतार्थक शब्द भनेको ल भन्नुहोस् त विपरीतार्थक शब्दको अर्थ यी उदाहरणले के प्रश्न पार्यो त उल्टो अर्थ दिने शब्दलाई हामी के भन्दा रहेछौँ विपरीतार्थक अथवा विपरीतार्थी शब्द भन्छौँ मैले यहाँ केही नमुना पेस गरेको छु त्यसैको म अझै पनि देखाउँछु अरू पनि है यसै गरीहरू पनि हेरौँ जस्तो शब्द दियो अर्को शिक्षित यसै गरी अर्को शब्द छ सुगम अनि अर्को शब्द छ सुन्दर यसै गरी अर्को शब्द छ दृश्य है अनि अर्को शब्द छ अनुकूल अनि अर्को शब्द छ अतिवृष्टि अब यी शब्दहरूको विपरीतार्थी शब्द के हुन्छन् त तिनको खोजी गरौँ है ल भन्नुहोस् त के हुन्छ होला सोच्दै गर्नुहोस् त शिक्षितको के हुन्छ होला पक्कै पनि अशिक्षित है सुगमको दुर्गम है अनि सुन्दरको कुरूप अनि दृश्यको अदृश्य अनि अनुकूलको प्रतिकूल र यो अतिवृष्टि अतिवृष्टिको अर्थ बुझ्नु भएको छ धेरै पानी पर्ने भनेको है अहिले तराई डुबान भयो अतिवृष्टिले गर्दा होइन अब यसको उल्टो अर्थ के हुन्छ होला त यसको उल्टो अर्थ हुन्छ अनावृष्टि यसरी हामीले विपरीतार्थी शब्दहरू लेख्न सक्छौँ है कक्षा हाटको पाठ्य पुस्तकमा है शब्द भण्डार अन्तर्गत धेरै पाठहरूमा चाहिँ विपरीतार्थी शब्दहरूको ज्ञान पनि दिने प्रयास गरिएको छ त मैले यहाँ विपरीतार्थी शब्दको धारणा दिने प्रयास गरेँ है त ल अझै पनि लेखाउन चाहन्छु केही शब्दहरू छन् मसँग अझै विपरीतार्थी शब्दको नै यो क्रमशः हो जस्तै हेर्नुहोस् शब्द दियो जीवन यसै गरी अर्को शब्द दियो उन्नति अनि अर्को पनि शब्द दियो आधुनिक अनि अर्को शब्द दियो वरदान अनि अर्को शब्द दियो उपयोग है इनको अर्थ के हुन्छ होला त अथवा इनका यी शब्दहरूका विपरितार्थक शब्दहरू के हुन्छन् होला त ल भन्नुहोस् त के हुन्छन् होला जीवनको ठिक भन्नुभयो मरण उन्नतिको अवनति होइन त अनि आधुनिकको प्राचीन है प्रधानको के हुन्छ होला अभिशाप रह्यो उपयोग के होला उपयोगको दुरुपयोग है यसरी हामीले विपरीतार्थक शब्द बनाउन सक्छौँ शब्द भण्डारको ज्ञान गर्न सक्छौँ मसँग अरू पनि केही शब्दहरू छन् म देखाउँछु अझै पनि जस्तै यहाँ अर्को शब्द छ एउटा औपचारिक अनि अर्को शब्द छ आकर्षण है अनि अर्को शब्द छ चोर यसै गरी अर्को शब्द छ प्रभात है र अर्को शब्द छ माथि अब यी शब्दहरूको पनि विपरीतार्थी शब्द लेखौँ है त औपचारिकको अनौपचारिक है आकर्षणको के होला विकर्षण है अनि अर्को शब्द छ चोरको साधु अथवा सज्जन पनि भन्न सक्छौँ हामी है प्रभातको सन्ध्या र बाँकी रह्यो माथिको त पक्कै भन्न सक्नुहुन्छ तल यसरी हामीले विपरीतार्थक शब्द लेख्न सक्छौँ अब प्रश्न उठ्छ कि सबै शब्दहरूको विपरीतार्थी शब्द हुन्छ त हुँदैन विचार गर्नुपर्छ जस्तै कलम भन्ने शब्द आयो अब हामी कलमको के भन्ने त विपरीतार्थी शब्द हुँदैन है त यो कुरो ख्याल गर्नु पऱ्यो जस्तो मानिनुहोस् जुत्ता आयो के भन्ने हुँदैन है यस यो कुरो हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ लागौँ त अब आजको अन्तिम विषय शब्द भण्डार अन्तर्गत त अन्तिम विषय रहेको छ आजको यसलाई तिन नम्बर भनौँ शीर्षक रहेको छ श्रुति सम भिन्नार्थी शब्द है अब यो की के भनेको हो त म केही उदाहरण देखाउँछु त्यसपछि अर्थ स्पष्ट पार्ने प्रयास गर्छु है त यसको पनि लेख्न सुरुवात गर्छु म जस्तै हेर्नुहोस् शब्द दियो देश अनि अर्को शब्द दियो द्वेष द्वेष है यसै गरी अर्को शब्द दियो लता अनि अर्को शब्द दियो लटा है अनि यसै गरी अर्को शब्द दियो नसा अनि अर्को नसा हेर्नुहोस् त लेखाइमा त फरक छन् तर यिनले दिने अर्थ त पक्कै पनि भिन्न छन् अब के के हुन्छन् त हेर्नुहोस् है त जस्तै हेर्नुहोस् देश भनेको के भने हो त हामीले अहिले भर्खरै लेखेका छौँ देश भनेको त राष्ट्र हो अथवा मुलुक हो है द्वेष भनेको के हो त द्वेष भनेको त ईर्ष्या हो ईर्ष्या है डाहा गर्ने भन्ने अर्थमा अनि लता भनेको के हो त ल भन्नुहोस् त लता भनेको त लहरा हो अनि लटा भनेको के हो त लटा भनेको जटा हो कपालमा लटा पर्ने होइन अनि नसा हेर्नुहोस् त हामी दन्तेस भन्छौँ यसलाई के हुन्छ होला त यो मादक पदार्थ हो है मादक पदार्थ भनेको चाहिँ खाएपछि लाग्ने अनि नसाको अर्थ के भयो त यो नसाको अर्थ भयो रक्त बाहिनी नली रगत पक्ने नली भनेको है त तपाईँहरूलाई मैले यहाँ प्रस्तुत गरेका केही के उदाहरणहरू भन्दा भन्दै अब म यता लागेँ श्रुति सम भिन्नार्थी शब्द भनेको के हो त हेर्नुहोस् त यहाँ शब्दलाई केलाउँदाखेरि अझ हामीलाई स्पष्ट हुन्छ हामी बुझ्न सक्छौँ जस्तो श्रुति सुन्दा सम सुन्दा उस्तै सुनिने भिन्नार्थी अर्थमा के हुने त भिन्न हुने शब्द जस्तै हेर्नुहोस् लता लटा नसा नसा उस्तै उस्तै सुनिएको छ नि तर यिनमा अर्थमा भिन्नता आएको छ त्यसैले हामीले के भन्न सक्यौँ त हामी भन्न सक्छौँ सुन्दा उस्तै सुनिने तर अर्थमा भिन्नता आउने फरक भनेको है भिन्नता आउने शब्दलाई हामी के भन्छौँ श्रुतिसम्म भिन्नार्थी शब्द भन्छौँ हेर्नुहोस् न यहाँ फरक आयो नि त होइन लता लता नसा नसा लानुहोस् यहाँ सहले फरक पारेको छ हामीलाई तर यसले अर्थ दिने फरक भयो त्यसैले अनौठो हुन्छ भाषा पढ्दा हामीले उही शब्दको प्रयोग गर्दा पनि त्यहाँ प्रयोगले होइन एउटा वाक्यमा भन्न खोजिएको एउटा कुरा छ तर त्यो हामीले मिलाउन सकिएन भने त्यसले भिन्न अर्थ दिन सक्छ होइन जस्तो मानिलिनुहोस् हाम्रो नसा नसामा पुर्खाहरूको रगत बगेको छ भन्ने सन्दर्भ आयो भने यदि तपाईँले दन्ते सहवाला सहको साव प्रयोग गर्नुभयो अब अर्थ यसले सही देला त पक्कै पनि है यसैले यो कुरा हामीले स्पष्टसँग बुझ्न जरुरी छ त्यसो भए अझै अलिकति केही उदाहरणहरू हेरौँ जस्तै शब्द दियो दन्ते सहवाला दिशा अनि पातलो सहवाला दिशालाई हेर्नुहोस् यहाँ है यसै गरी अर्को शब्द छ रसो दिन अनि अर्को शब्द छ दीर्घ दिन है त्यसै गरी अर्को शब्द छ खात अनि अर्को शब्द छ खाट उस्तै उस्तै सुनिएको छ अब यिनका अर्थहरूमा त निसन्देह फरक नै छ जस्तो हेरिहालौँ अब दन्ते सवाला दिशाको अर्थ हुन्छ पूर्व पश्चिम बुझाउने है तिर पनि भन्न सक्छौँ हामी पूर्व पश्चिम जुन चारवटा दिशा छन् है यी बुझाउने पूर्व पश्चिम उत्तर दक्षिण पूजा अनि दिशा भनेको बिस्टा है अथवा यसलाई हामीले गुहु पनि भन्छौँ यसै गरी हेर्नुहोस् दीर्घ दिन छ यो भनेको दिवस है अनि अर्को दिनको अर्थ दुखी दिनहीन माथि दया गर्नुपर्छ भन्दाखेरि प्रयोग हुने यो दिन अर्थ भयो अनि अर्को शब्द छ खात खात भनेको के होला थुप्रो ओहोरको खात है खाट भनेको पलङ जहाँ हामी सुत्ने काम गर्छौँ यसरी हामीले श्रुतिसम्म भिन्नार्थी शब्दको पहिचान गर्न सक्छौँ है म श्रुतिसम्म भिन्नार्थी शब्दकै निरन्तरतामा छु है म देखाउँछु अझै पनि जस्तै केही शब्द लिउँ शब्द छ अर्को खाली रस्सोवाला खाली अनि अर्को शब्द छ खाली है अनि अर्को शब्द छ उनी अनि अर्को शब्द छ दीर्घ दीर्घनी अब यी शब्दले के अर्थ बताउन खोजेका छन् त त्यतातिर लागौँ है त जस्तै हेर्नुहोस् रस्सो खालीको अर्थ हुन्छ केवल ऊ खाली झगडा मात्रै गर्छ भन्दा प्रयुक्त हुने है अब यो खालीको अर्थ रित् है अनि उनी यहाँ उनी भनेको सर्वनामको रूपमा आउने तिनी भन्ने अर्थ भयो तृतीय पुरुषमा प्रयुक्त हुने है स्त्रीलिङ्गीको अनि दीर्घ उनीको के भयो त उन कपडाले बनेको उनले बनेको है यसै गरी अरू पनि केही उदाहरणहरू हेरौँ जस्तै अर्को शब्द छ कृति अनि अर्को शब्द छ किर्ति अनि अर्को शब्द छ जुवा र अर्को शब्द छ दीर्घवाला जुवा अब यिनले कस्ता किसिमको अर्थ दिन्छन् त त्यतातिर लागौँ है त जस्तै यो कृतिको अर्थ भयो रचना उनले कृतिको लोकार्पण गरे भन्ने सन्दर्भ आएर लानुहोस् है त अथवा कृति पुस्तक भन्ने अर्थ पनि भयो यो कृतिको अर्थ हुन्छ ख्याति चर्चित हुने अर्थमा अनि यो रसोवाला जुवाको अर्थ अर्थ हुन्छ गोरु जोत्ने बेलामा है गोरु नहार्ने साधन अब यो जुवाको अर्थ त तपाईँले पक्कै बुझ्नु भएको छ दीर्घको अर्थ यो भयो हार हार जितको खेल जहाँ पैसाको दाउ लगाइन्छ है हेर्नुहोस् यसरी हामीले विश्रुतिसम्म भिन्नार्थी शब्द पहिचान गर्न सक्छौँ अब परीक्षामा कसरी सोध्ने गरिन्छ त शब्द भण्डार हेरौँ है त म केही तपाईँहरूलाई उदाहरण पनि यहाँ पेस गर्छु म यहाँ लेख्न चाहन्छु प्रश्न नम्बर एक भन्छु म जस्तो सोध्यो यसरी सोध्छ हेर्नुहोस् त उपयुक्त शब्द छनौट गरी खाली ठाउँ भर्नुहोस् अब शब्द सोध्यो क नम्बर भन्यो है दिन कर को पर्यायबाजी शब्द हामीलाई यहाँ खाली ठाउँ दियो हो र हामीलाई बहुवैकल्पिक प्रश्न दियो भानु अल्पविराम अनि भन्यो चन्द्र र अर्को भन्यो नक्षत्र म यहाँनिर लेखिदिन्छु है नक्षत्र अनि यसै गरी छ नम्बरको प्रश्नमा के सोध्यो भने को विपरीतार्थी शब्द हो अनि हामीलाई बहुवैकल्पिक बहु प्रश्नहरू दियो नगणनीय मैले यहाँनिर लेख्छु है यसै गरी अगणनीय अनि अर्को दियो थोरै ल अब हामीलाई प्रश्नमा को है परीक्षाको दृष्टिकोणले अथवा प्रश्नमा यसरी सोध्छ अब हामीले के गर्नु पर्यो भने उपयुक्त उत्तर हामीले यहाँ भर्नु पर्यो यहाँ हामीलाई खाली दिएको छ है त दिनकरको पर्यावाची शब्द के हुन्छ होला सूर्यको नाम हो दिनकर त्यसैले यहाँ भानु भन्ने शब्द दिएको छ अब हामीले यहाँनिर लेखिदिनु पर्यो भानु प्रश्न सार्नु पर्यो र यसलाई सिसा कलमले रेखाङ्कन गरिदिनु पर्यो यसो गर्दा कुन शब्द भरिएको स्पष्ट हुन्छ राम्रो पनि हुन्छ है अनि अर्को शब्द हेर्नुहोस् अर्को हेर्नुहोस् गणनीयको विपरीतार्थी शब्द गणनीय भनेको गण्न सकिने यसको उल्टो अर्थ अगणनीय नगणनीय हुँदैन है अब यहाँनिर लेख्नु पऱ्यो अगणनीय अनि यसलाई पनि हामीले रेखाङ्कन गरिदिनु पर्यो यसरी परीक्षामा सोध्ने गर्दछ हुन्छ ल त हामी पाहाडको अन्त्य अन्त्यमा आइसकेका छौँ म तपाईँहरूलाई केही गृह कार्य दिन चाहन्छु है उपयुक्त शब्द छनौट गरी खाली ठाउँ गर्नुहोस् भन्यो अब लागौँ त मैले यहाँ केही गृह कार्यहरू दिएको छु हेर्नुहोस् त क नम्बरमा उत्थानको विपरीतार्थी शब्द के कारे दिये हो पतन समुत्थान उन्नति यसै गरी खमा डट डड श्रुतिसम्म भिन्नार्थी शब्द हुन् गाछ बास नसा नसा ज्योतिमोती मोती यसै गरी ग नम्बरमा छ साक्षरको विपरीतार्थी शब्द हो निरक्षर शिक्षित अनि ज्ञानी अनि अमूल्यको पर्यावाची शब्द डट डट अनमोल सस्तो र कमसल त उपयुक्त शब्द कुन हुन्छ त्यो पहिचान गरेर यसलाई गरेर लिएर आउनु होला त्यस्तो कुनै सल्लाह सुझाव र समस्या भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ हाम्रो इमेल ठेगाना रहेको छ लर्निङ एट जियरवर्क डट इडियु डट एनपी हस् धन्यवाद